विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो क्लास 12 को क्याश फ्लो स्टेटमेन्ट लिएर उपस्थित भएका छौँ। क्याश फ्लो भन्दा बित्तिकै नगद प्रवाह, क्याश फ्लो स्टेटमेन्ट, तीनवटा शब्दले यहाँ चाहिँ यो क्याश फ्लो स्टेटमेन्ट भन्छ। नगद प्रवाह विवरण, नगद प्रवाह कसरी भइरहेको छ, बिजनेसको एक्टिभिटिजहरूमा कसरी नगदहरू प्रवाह भइरहेको छ, विगतमा कति करेन्ट एसेट्स थियो, अहिले कति करेन्ट एसेट्स भयो, करेन्ट एसेट्स बढ्यो या घट्यो, करेन्ट लाइबिलिटी बढ्यो या घट्यो, यो कुराहरू, स्थिर सम्पत्ति बढ्यो या घट्यो, अनि विगतमा सेयर क्यापिटल कति थियो, अहिले सेयर क्यापिटल बढ्यो या घट्यो, यो कुराहरूलाई कम्प्यारिजन गर्ने एउटा विशुद्ध खालको यो च्याप्टर हो। यसमा हामीले यो क्याससँग रिलेटिभ रहेर क्यास कतिले फ्लो भयो, क्यास बढ्यो या घट्यो भनेर हामीले यहाँ कम्प्यारिजन गर्छौँ। तीनवटा स्टेपमा यो चाहिँ सकिन्छ। अपरेटिङ एक्टिभिटिज अनुसार क्यास फ्लो कसरी हुन्छ, अपरेटिङ एक्टिभिटिजमा पनि 5वटा यसका सब हेडहरू छन्। जस्तै पहिलोमा छ क्यास कलेक्सन फ्रम कस्टमर। क्यास कलेक्सन फ्रम कस्टमर भन्दा बित्तिकै बिजनेस अर्गनाइजेसनले जुन सामान बिक्रीका लागि राखेको सामान, सोरुममा जुन सामान राखेको छ त्यसलाई बिक्री गर्दछ। बिक्री गरेपछि त्यहाँबाट क्यास जेनेरेट हुन्छ, क्यास इन्फ्लो हुन्छ, त्यसरी यसलाई प्लसमा राखिन्छ। त्यस्तै अनि त्यसमा एड के गरिन्छ भन्दा डिक्रिज इन डेप्टर्स भयो भने त्यसलाई एड गरिन्छ। त्यस्तै क्यास कलेक्सन फ्रम कस्टमरमै इन्क्रिज इन डेप्टर्स भएमा लेस गरिन्छ। त्यसरी यो आई नम्बर सकिन्छ। त्यसपछि आईमा क्यास पेड टु सप्लायर्स हुन्छ। जस्तै क्यास पेड टु सप्लायर्स भन्दा बित्तिकै बिजनेसले सामान खरिद गर्छ, खरिद गर्दाखेरि सामान त बढ्छ तर बिजनेसबाट के हुन्छ त क्यास आउटफ्लो हुन्छ। त्यसरी नै यो हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ अथवा त्यहाँ मेन्सन गरेको हुन्छ। कस्ट अफ गुड्स सोल्ड भन्दा बित्तिकै बिक्रीको लागतले क्यासलाई घटाउँछ, आउटफ्लो गर्छ। त्यसैले यो क्यास पेड टु सप्लायर्समा सुरुमा हामीले कस्ट अफ गुड्स सोल्डलाई यो इनर कोलममा लेख्ने, यो 2वटा कोलम बनाउँछौँ। इनर कोलममा यसरी हामीले यसलाई माइनसमा लेख्ने। त्यसपछि इन्क्रिज इन क्रेडिटर्स बढ्यो भने क्यास आउने भयो। यो करेन्ट लाइबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ। करेन्ट लाइबिलिटिज बढ्छ, क्यास पनि इन्फ्लो हुन्छ, क्यास आउँछ, र करेन्ट लाइबिलिटिज घट्दा क्यास पनि आउट हुन्छ भनेर पोजिटिभ रिलेसनसिप करेन्ट लाइबिलिटिजसँग हुन्छ भने करेन्ट एसेट्ससँग नेगेटिभ रिलेसनसिप हुन्छ। करेन्ट एसेट्स बढ्दा क्यास आउटफ्लो हुन्छ, करेन्ट एसेट्स घट्दा क्यास इन्फ्लो हुन्छ। यसरी क्यास प्लस हुन जान्छ। यो कुराहरूलाई मध्यनजर राख्दै यसैमा आधारित रहेर यो हिसाबहरू सुरुदेखि अन्तिमसम्म हिसाबहरू यो सकिन्छ। कस्ट अफ गुड्स सोल्ड माइनसमा लेख्ने, इन्क्रिज इन क्रेडिटर्सलाई प्लसमा लेख्ने, डिक्रिज इन क्रेडिटर्स भए यसलाई लेस गर्ने, डिक्रिज इन क्रेडिटर्सलाई लेस गर्ने। त्यसै डिक्रिज इन स्टक भए प्लस हुने भयो, इन्क्रिज इन स्टक बढ्यो, नेगेटिभ रिलेसनसिप अनुसार यो चाहिँ माइनस हुन गयो। अनि क्यास पेड टु इम्प्लोइज एन्ड अदर्समा बिजनेसले अपरेटिङ एक्सपेन्सेस खर्च गरेको हुन्छ। जस्तै सेलेरी पेड गर्ला अथवा क्वेसनले भन्ला अपरेटिङ एक्सपेन्सेस 80,000 इन्क्लुडिङ 10,000 डिप्रिसिएसन भन्यो भने त्यसमा चाहिँ 10,000 रुपियाँ डिप्रिसिएसन घटाएर 70,000 अपरेटिङ एक्सपेन्सेस भनेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अपरेटिङ एक्सपेन्सेसलाई माइनसमा राखिन्छ किनकि अपरेटिङ एक्सपेन्सेसले क्यासलाई आउटफ्लो गर्ने हुँदा यसलाई माइनसमा इनर कोलममा यसरी लेख्यो। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस बढ्यो भने, इन्क्रिज भयो भने प्लसमा लेख्नु पर्यो। त्यसैले आउटस्ट्यान्डिङ एक्सपेन्सेस घट्यो भने माइनसमा लेख्नु पर्यो। अनि प्रिपेड एक्सपेन्सेस घट्यो भने चाहिँ प्लसमा लेख्नु पर्यो, र प्रिपेड एक्सपेन्सेस बढ्यो भने के गर्नु पर्यो, इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस माइनस गरेर अनि यसलाई जोडेर लेख्नु पर्यो। यसरी यहाँ चाहिँ यो आउने भयो। अनि त्यसपछि आइबी नम्बरमा बिजनेसले ब्याजहरू भुक्तान गरेको हुन्छ। ब्याज भुक्तानलाई आइबीमा ट्रिटमेन्ट गर्ने, इन्ट्रेस्ट पेडलाई आइबीमा लेख्नु होला। चौथो नम्बरमा भने ट्याक्स पेडलाई भी नम्बरमा लेखेर यसरी क्यास फ्लो फ्रम ए नम्बर समाप्त हुन्छ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ हामीलाई प्राप्त हुन्छ। त्यसपछि
क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज हेर्नुपर्ने हुन्छ। फाइनेन्सिङ एक्टिभिटिजमा इन्भेस्टिङ एक्टिभिटिजमा स्थिर सम्पत्ति बिक्री गर्यो भने बिजनेसलाई पैसा आउँछ। स्थिर सम्पत्ति बिक्री गर्दा व्यवसायलाई पैसा आउँछ, तर स्थिर सम्पत्ति खरिद गर्यो भने व्यवसायमा पैसा जान्छ, आउटफ्लो हुन्छ। यो दुईटा कुरा यहाँ ट्रिटमेन्ट गरिसके पश्चात त्यसपछि सी नम्बरमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजबाट सेयर बिक्री गर्ला व्यवसायले। व्यवसायलाई दुई प्रकारले पुँजीहरू आउँछ व्यवसायमा, जस्तै सेयरको बिक्री गरेर आउँछ भने, अनि त्यसपछि लङ टर्म लोनहरू लियो भने व्यवसायले क्यास आर्जन गर्छ, क्यास प्राप्त गर्छ, इन्फ्लो गर्छ, र यसरी लङ टर्म लोन प्राप्त गर्दा पनि इन्फ्लो हुने भयो। अनि त्यसपछि त्यो लङ टर्म लोन जस्तै 10% डिभेन्चर, 5% डिभेन्चर, जुन डिभेन्चरहरू हुन्छन् त्यो डिभेन्चरलाई रिडेम्सन गर्दा, डिभेन्चर होल्डरलाई डिभेन्चर साउ ब्याज भुक्तान गर्दा के हुन्छ त, यहाँ रिडेम्सन अफ डिभेन्चर गर्दाखेरि क्यास आउटफ्लो हुन्छ, र डिभिडेन्ड भुक्तान गर्दा पनि क्यास आउटफ्लो हुन्छ। यसरी नेट क्यास फ्लो फ्रम ए प्लस बी प्लस सी गरेर यसरी जति रकम आउँछ माइनसमा आउला या प्लसमा आउला। त्यसपछि ब्यालेन्स सिट हेर्ने, ब्यालेन्स सिटको ओपनिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्सलाई राखेपछि यो दुईटालाई जोड्दा यो इन्डिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स आयो भने, जस्तै यो करेन्ट इयरको अथवा इयर सेकेन्डको क्याससँग ठ्याक्कै मिल्यो भने हाम्रो हिसाब मिल्छ। यसरी यसको यो त रह्यो फर्मुलाको कुरा, फर्मुला अनुसार यस्तो भयो। यो सम्पत्तिसँग नेगेटिभ रिलेसनसिप, करेन्ट लायबिलिटीसँग पोजिटिभ रिलेसनसिप। जस्तै यो इन्भेस्टिङ एक्टिभिटिजका कुरा, फाइनेन्सिङ एक्टिभिटिजमा पनि के हुने भयो त, पोजिटिभ रिलेसनसिप हुने भयो। ऋण बढ्दा अथवा पुँजी बढ्दाखेरि क्यास आउने भयो। अब ऋण भुक्तान गर्दा अथवा पुँजी सेयर होल्डरले सेयर फिर्ता लयो भने के हुने भयो त, आउटफ्लो हुने भयो। यसरी यो त रह्यो फर्मेटको कुरा। अब यो त भयो किताब अनुसार, फर्मेट अनुसार। व्यवहारिकतामा जाउँ। अब व्यवहारिकता अनुसार हेर्दाखेरि कुनै पनि बिजनेस अर्गनाइजेसनले यसरी ए पछि बी हुँदै यहाँ बी हुँदै सी भयो, तर व्यवसायमा ठ्याक्कै उल्टो भइरहेको हुन्छ। त्यो सीबाट क्यास जेनेरेट गरेर हुन्छ। सुरुमा सेयर होल्डरबाट सेयर कलेक्सन गर्ला, ऋण लिएला, अनि त्यहाँबाट बिजनेसले एउटा योजना बनाउँछ। योजना बनाएर जस्तै फ्याक्ट्री लन्च गर्ला, कोही व्यवसाय सुरु गर्ला, अथवा अरू सोल ट्रेडिङ कन्सर्न गर्ला, कि प्राइली कम्पनी खोल्दाखेरि के गर्छ त, बीमा पुग्छ। पहिला सीबाट क्यास जेनेरेट गर्छ, अनि त्यसपछि बीमा गरेर लगानी गर्छ। लगानी गरेर अनि त्यहाँ उत्पादन सुरु गर्छ, अनि बिक्री व्यापार गर्छ। बिक्री गरेर अनि क्यास आउँछ, अनि त्यसपछि डेप्टर्सका कुराहरू त्यति बेला बिक्री गर्दाखेरि जेनेरेट हुन्छन्। अनि खरिद गर्दाखेरि पनि साउका कुराहरू, स्टक त घट्ने बढ्ने यस्ता कुराहरू हुन्छन्। यो व्यवहारिकतामा जाँदाखेरि ठ्याक्कै यसको उल्टो हुन्छ भने, यो किताब अनुसार हाम्रो चाहिँ 12 क्लासको यो करिकुलम अनुसार, यो हाम्रो यो बुक अनुसार चाहिँ हामीले यसरी ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब हामी क्वेसनतर्फ लागौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी 2076 साल सेट सीको क्वेसन गर्दैछौँ। अब क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो भन्ने बित्तिकै क्यास फ्लो र स्टेटमेन्ट यो तीनवटा शब्द मिलेर बनेको छ। क्यास भन्ने बित्तिकै नगद, नगदलाई फ्लो हुनु। एउटा बाल्टीमा पानी जम्मा गरिएको छ भने त्यो फ्लो भएको होइन, त्यो स्थिर रूपमा बसिरहेको छ। यदि बाल्टीबाट हामी पानी खन्याउँछौँ भने त्यो के हो त, फ्लो हो। एउटा झर्नाबाट पानी बगिरहेको छ, त्यो फ्लो भएको हो। नदीबाट पानी बग्दैछ, फ्लो भएको हो। तर एक ठाउँमा तलाउमा पोखरीमा जम्मा भएर बस्नु चाहिँ फ्लो भएको होइन। यसरी नगद, यसमा चाहिँ अपरेटिङ एक्टिभिटिजबाट के कुरामा नगद आउटफ्लो भयो अनि इनफ्लो भयो, यो कुराहरू कम्पेयर गर्ने। अपरेटिङ एक्टिभिटिजको पहिलो नम्बरमा हामीले सेल्स गर्छौँ, बिक्री गर्दाखेरि क्यास इनफ्लो हुन्छ, त्यसैले यसलाई प्लसमा लेख्छौँ भने। अनि त्यसपछि डिक्रिज इन डेप्टर्समा हामीलाई क्यास इनफ्लो हुने भयो। हाम्रो करेन्ट एसेट्ससँग यसको नेगेटिभ रिलेसनसिप हुन्छ, र करेन्ट लायबिलिटिजसँग यसको पोजिटिभ रिलेसनसिप हुन्छ। स्थिर सम्पत्ति, हाम्रो तरल सम्पत्ति बढ्दाखेरि क्यास आउटफ्लो हुन्छ। जस्तै स्टक किन्यौँ, र स्टक किन्दाखेरि हाम्रो चाहिँ स्टक त बढ्छ तर क्यास बाहिर जान्छ। जस्तै स्टक चाहिँ गत वर्ष 2 लाख रुपियाँको स्टक थियो, यो वर्ष चाहिँ 4 लाख रुपियाँको स्टक भयो भने हामीले यसलाई इन्ट्री गर्दाखेरि यो 2 लाखलाई पनि इन्ट्री गर्दैनौँ, र यो 4 लाखलाई पनि हामी इन्ट्री गर्दैनौँ। तर इन्ट्री मात्रै के गर्छौँ भने यसबाट यसको डिफ्रेन्टलाई इन्ट्री गर्छौँ। यसमा -2 लाख रुपियाँ यसलाई इन्ट्री गर्छौँ।
कम्पेरिटिभली यो ट्रान्जेक्सनबाट यो कारोबारबाट पैसा कति आयो र कति गयो मात्रै क्याससँग रिलेटेड भएको हुनाले यसलाई क्यास फ्लो स्टेटमेन्ट भनिएको हो। 76 साल सेट सी को क्वेसनमा क्यास कलेक्सन फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा क्यास कलेक्सन फ्रम कस्टमरबाट हामीले सेल्स रेभिन्यूलाई लियौँ 8,40,000 रुपियाँ। के यो बिक्री गर्दाखेरि हामीलाई के हुन्छ त नगद प्राप्त हुन्छ। नगद प्राप्त हुने भएको हुनाले यसलाई हामी प्लसमा लेख्यौँ। डिक्रिज इन डेप्टर्स 48,000 रुपियाँले हाम्रो डेप्टर्स घट्दाखेरि हामीलाई क्यास इन्फ्लो हुन्छ। इन्फ्लो हुने भएको हुनाले पनि हामी सेल्समा जोडेर यसलाई 8,88,000 रुपियाँ बनायौँ। त्यसै गरी आइआईमा क्यास पेड टु सप्लायर्स हुन्छ। सप्लायर्स भन्दाबित्तिकै कम्पनीले सामानहरू बिक्रीका लागि खरिद गर्छ। खरिद गर्दाखेरि त्यसमा क्रेडिटर्स जेनेरेट हुन सक्छ। त्यो क्रेडिटर्स डिक्रिज भयो या इन्क्रिज भयो। जस्तै कस्ट अफ गुड सोल्ड भन्दाबित्तिकै हाम्रो बिक्रीको लागत भन्दाबित्तिकै खर्च भयो। त्यो कस्ट अफ गुड सोल्ड हामी माइनसमा लेख्यौँ। त्यसै गरी इन्क्रिज इन क्रेडिटर्स यहाँ क्रेडिटर्स बढिरहेछ 40,000 रुपियाँले। विगतमा क्रेडिटर्स थियो 1,20,000 रुपियाँ र त्यसमा यो सेकेन्ड इयरमा 1,60,000 रुपियाँ छ। त्यसरी 40,000 रुपियाँ के हो त यो क्रेडिटर्स बढ्यो। त्यसैले मैले नेगेटिभ त्यसमा पोजिटिभ सुल्टो रिलेसनसिप हुन्छ भनेको थिएँ। करेन्ट लाइबिलिटिजमा क्रेडिटर्स बढ्यो त्यसैले यहाँ प्लस हुन गयो र स्टक यहाँ बढिरहेछ। लास्ट इयर स्टक छ 48,000 रुपियाँ र यो वर्ष 96,000 रुपियाँ छ। यानि कि स्टकमा हामीले लगानी गरेका छौँ। स्टक त बढ्यो कम्पनीमा तर क्यास आउटफ्लो भयो 48,000 रुपियाँ यसरी गयो। यो तिनटाको जोड घटाउ गर्दा 5,36,000 रुपियाँ माइनसमा आयो। त्यसै गरी क्यास पेड टु इम्प्लोइज एन्ड अदर्समा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस माइनसमा लेखिन्छ। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो बढेको छ 20,000 रुपियाँले त्यसैले यसलाई मैले प्लसमा लेखेँ। त्यसपछि आइबीमा इन्ट्रेस्ट पेड लेखिन्छ। यदि इन्क्रिज इन डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्थ्यो भने यो माइनसमा लेखिन्थ्यो। यो करेन्ट लाइबिलिटिज भयो। करेन्ट लाइबिलिटिज यहाँ के भयो बढेको हुनाले यो प्लस भयो। इन्ट्रेस्ट पेड कम यहाँ देखिएर इन्ट्रेस्ट पेड गरेको छैन। त्यसै गरी ट्याक्स पे भुक्तान पनि गरेको छैन र यो पाँचवटै चरणलाई जोड घटाउ गर्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 2,52,000 रुपियाँ हामीलाई प्राप्त भयो। त्यसै गरी बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्टिङ केमा गरेको छ त स्थिर सम्पत्ति हाम्रो बढेको छ 8,40,000 रुपियाँ भएको छ। यो स्थिर सम्पत्ति हाम्रो एडिसनल इन्फर्मेसनमा पर्चेज अफ फिक्स सेयर्स 3,84,000 रुपियाँ भनेको छ। स्थिर सम्पत्ति खरिद गर्दा 3,84,000 रुपियाँ हाम्रो क्यास आउटफ्लो भएको छ। त्यसै गरी सेल्स अफ फिक्स एसेट 84,000 रुपियाँ भनेको छ। यो स्थिर सम्पत्ति बेच्दाखेरि क्यास प्राप्त भयो माइनस 3,84,000 प्लस 84,000 गर्दा माइनस 3 लाख रुपियाँ हुनु गयो। त्यसै गरी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यो फाइनेन्सिङ एक्टिभिटिजमा आएर सेयर बापत 1,20,000 रुपियाँ प्राप्त भएको छ। गत वर्ष सेयरको सङ्ख्या 6 लाख रुपियाँ छ। 6 लाख रुपियाँको सेयर छ भने अहिले 7,20,000 रुपियाँ भएको छ। यानि कि 1,20,000 को बढी सेयर बिक्री भएको छ। त्यसैले नै यसमा पनि पोजिटिभ रिलेसनसिप हुने हुँदा यो लाइबिलिटी साइडको मुद्दाहरूमा पोजिटिभ रिलेसनसिप हुन्छ। त्यसैले 1,20,000 रुपियाँ यहाँ प्राप्त भयो। रिडिम्सन अफ डिभेन्चर 60,000 रुपिज। गत वर्ष डिभेन्चर होल्डरको डिभेन्चर चाहिँ कति थियो 1,20,000 रुपियाँ थियो। अहिले डिभेन्चर घटेर 60,000 रुपियाँ भएको छ। यानि कि 60,000 रुपियाँ हामीले क्यास भुक्तान गऱ्यौँ। त्यसैले नै यो आउटफ्लो हुन गयो। त्यसै गरी डिभिडेन्ड भुक्तान गऱ्यौँ हामी एडिसनल इन्फर्मेसनमा दिएको छ 72,000 रुपियाँ। त्यसले पनि माइनस गरायो र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा यो तीनवटाको जोड घटाउ गर्दा 1,20,000 प्लस 60,000 माइनस 72,000 माइनस गर्दा 12,000 रुपियाँ माइनसमा आयो। नेट क्यास फ्लो फ्रम ए प्लस बी प्लस सी गर्दा तपाईँको 2,52,000 रुपियाँ यो 3 लाख रुपियाँ र यो 12,000 रुपियाँ यो 3,52,000 प्लस माइनस 3 लाख माइनस 12,000 गर्दा 60,000 रुपियाँ माइनस भयो। र ओपनिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स 1,20,000 रुपियाँ। गत वर्षको क्यास छ हामीलाई 1,20,000 रुपियाँ माइनस 60,000 मा 1,20,000 प्लस गर्दा 60,000 रुपियाँ यो वर्षको क्यास भयो। यो वर्षको इन्डिङमा क्यास क्लोजिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स ठ्याक्कै मिल्छ भने हाम्रो हिसाब पनि मिलेको हामी मान्दछौँ।
अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन 76 साल सेट बी को क्वेसन हेरौँ। 76 साल सेट बी को क्वेसनमा दियो सेल्स रेभिन्यू 9,60,000 रुपियाँ, 9,60,000 रुपियाँ, क्यास कलेक्सन फ्रम कस्टमर सेल्स रेभिन्यू 9,60,000 रुपियाँ दियो। त्यसै गरी अर्को हेरौँ। अब ब्यालेन्स सिटबाट कम्पेयर गरौँ। डेप्टर्स 96,000बाट 1,20,000 रुपियाँ भयो। इन्क्रिज इन डेप्टर्स लेस इन्क्रिज इन डेप्टर्स 96,000बाट 1,20,000 रुपियाँ भयो। 1,20,000 माइनस 96,000 24,000 रुपियाँ माइनस भयो। यसको जोड घटाउ गर्दा 9,36,000 रुपियाँ। सेल्स गर्यौँ, सेल्स गर्दा क्यास इन्फ्लो भयो र डेप्टर्स हाम्रो बढ्यो। डेप्टर्समा चाहिँ हाम्रो के भयो त लगानी भयो। त्यसैले यो चाहिँ अब त्यसपछि हेरौँ कस्ट अफ गुड्स सोल्ड हेरौँ। कस्ट अफ गुड्स सोल्ड 5,80,000 रुपियाँ। कस्ट अफ गुड्स सोल्ड 5,80,000 रुपियाँ। क्रेडिटर्स इन्क्रिज भएको छ। इन्क्रिज इन क्रेडिटर्स 96,000बाट 1,20,000 रुपियाँ। 96,000 माइनस 1,20,000 गरेर 24,000 रुपियाँले क्रेडिटर्स बढेको छ, इन्क्रिज भएको छ। अब हेरौँ स्टक के छ। स्टक 20,000ले स्टकमा वृद्धि भएको छ। यसको जोड घटाउ गर्दा 5,80,000 प्लस 24,000 माइनस 20,000 गर्दा 5,85,000 रुपियाँ। 5,80,000 प्लस 24,000 माइनस 20,000 5,84,000 रुपियाँ भयो। 5,84,000 रुपियाँ। Cash paid to employees and others. Operating expenses due. Operating expenses are 2,40,000 रुपियाँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ कि छैन हेरौँ। सेलेरी आउटस्ट्यान्डिङ रहेछ 8,000 रुपियाँ। 8,000 रुपियाँ। 2,48,000 रुपियाँ माइनस माइनस 5,80,000 प्लस 20,000 माइनस 20,000 यो 5,76,000 माइनस भयो। कस्ट अफ गुड्स सोल्डले पैसा लग्यो। त्यसपछि अपरेटिङ एक्सपेन्सेस पनि माइनसमा राख्नु पर्यो। माइनस 2,40,000 प्लस 8,000 गर्दा यो माइनस 2,32,000 भयो। 2,32,000। अब हेरौँ इन्ट्रेस्ट पेड गरेको छ कि छैन। इन्ट्रेस्ट पेड छैन। ट्याक्स पेड छ 12,000 रुपियाँ। 12,000 रुपियाँ यो भीमा ट्रिटमेन्ट भयो। अब यसबाट जोड घटाउ गरेर हेरौँ एकपटक।
अपरेटिङ एक्टिभिटिजमा कति पैसा प्राप्त भयो? 5,76,000 माइनस 2,32,000 प्लस 12,000 गर्दा 1,40,000 रुपियाँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट 1,40,000 रुपियाँ प्राप्त हुनुभयो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट अब हेरौँ क्रेडिटर्स 90,000, क्यास डेब्टर्स, स्टक, फिक्स्ड एसेट्स, $9,36,000 माइनस 5,76,000 माइनस 2,32,000 1,40,000 क्रेडिटर्स कतिले बढेको छ? 96,000 प्लस 1,20,000 24,000 ले बढेको छ माइनस 5,000 प्लस 24,000 माइनस 5,76,000 ठिक छ। ट्याक्स पेड भएको छ यहाँ 12,000 रुपियाँ। $9,36,000 माइनस 5,76,000 2,32,000 माइनस 12,000 गर्दा यो भयो 1,16,000। अब हेरौँ इन्भेस्टिङ एक्टिभिटिज हेरौँ अब। पर्चेज अफ फिक्स एसेट दियो 85,000 रुपियाँ। त्यसै गरी सेल्स अफ फिक्स एसेट दियो 80,000 रुपियाँ। सम्पत्ति खरिद गऱ्यौँ 85,000 को र बेच्यौँ 80,000 को, यानी कि माइनस यहाँ बढी भयो माइनस 5,000 रुपियाँ मात्रै योबाट प्राप्त हुनुभयो सीमा। त्यसै गरी अब क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज हेरौँ। फाइनेन्सिङ एक्टिभिटिजमा शेयर क्यापिटल 1,20,000 रुपियाँमा वृद्धि भयो। शेयर क्यापिटल 1,20,000 को बढ्यो। शेयर क्यापिटल थियो लास्ट इयर 2,40,000, 1,20,000 रुपियाँ थियो शेयर क्यापिटल, अहिले 2,40,000 भयो, यानी कि 1,20,000 रुपियाँले वृद्धि हुन आयो। अब यहाँ डिभेन्चर पेमेन्ट गरेको छैन, त्यसपछि डिभेन्चर पेमेन्ट गरेको छैन अनि यो 1,20,000 रुपियाँ अपरेटिङ एक्टिभिटिजबाट प्राप्त भयो भने माइनस 1,16,000 प्लस फेरि माइनस 5,000 प्लस 1,20,000 माइनस 1,000 हुनुभयो।
60,000 शेयर कैपिटल डी प्लस फिक्स एसेट शेयर कैपिटल भयो क्यास 60,000 भयो ओपनिङ क्यास भयो 60,000 रुपियाँ सैलरी आउटस्ट्यान्डिङ सेल्स अफ फिक्स ट्याक्स पेड भयो कस्ट अफ सेल्स भयो अपरेटिङ एक्सपेन्सेस पनि आयो क्रेडिटर्स पनि भयो क्लोजिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स 2,91,000 रुपियाँ 1,20,000 नेट क्यास फ्लो नेट क्यास फ्लो ए प्लस बी प्लस सी गर्दा 1,16,000 प्लस 1,20,000 माइनस 5,000 2,31,000 रुपियाँ भयो यसमा opening cash and bank balance क्वेसनले एभाइलेबल गरेको 60,000 रुपियाँ दुई लाख 91,000 यसरी भयो ल यसरी यो क्वेसन पनि फिनिश भयो इन्भेस्टिङ एक्टिभिटिजमा 85,000 को सम्पत्ति खरिद छ र 80,000 को सम्पत्ति बिक्री छ त्यसैले 5,000 रुपियाँ लेस हुन गयो र शेयर क्यापिटल 1,20,000 रुपियाँको बिक्री छ त्यसैगरी नेट क्यास फ्लो ए प्लस बी प्लस सी गर्दा 2,31,000 रुपियाँ प्राप्त हुनुभयो सर्वप्रथम हामीले क्यास कलेक्सन फ्रम कस्टमर राख्नु पर्यो त्यसमा सेल्स रेभेन्यू राख्नु पर्यो यदि डेप्टर्समा डिक्रिज छ भने एड गर्नु पर्यो इन्क्रिज छ भने लेस गर्नु पर्यो त्यसरी हामीलाई क्यास कलेक्सन फ्रम कस्टमर प्राप्त हुन्छ र सेकेन्डमा क्यास पेड टु सप्लायर्स राख्नु पर्यो त्यसमा कस्ट अफ गुड्स सोल्डलाई माइनसमा राख्नु पर्यो स्टक बढ्यो भने माइनस गर्नु पर्यो स्टक घट्यो भने प्लस गर्नु पर्यो क्रेडिटर्स बढ्यो भने प्लस गर्नु पर्यो र क्रेडिटर्स घट्यो भने लेस गर्नु पर्यो र त्यसको जोड भने सेकेन्डमा राख्नु पर्यो त्यसको जोड घटाउ गरेर सेकेन्डमा राखिन्छ त्यसपछि थर्डमा गएर क्यास पे टु इम्प्लोइज एन्ड अदर्स भन्नाले इम्प्लोइज एन्ड अदर्स जागिर खाने मान्छेलाई पेमेन्ट गरेको र अन्य कुराहरू अपरेटिङ एक्सपेन्सेसका कुराहरू त्यहाँ राखिन्छ जस्तै अपरेटिङ एक्सपेन्सेस क्वेसनले भने अपरेटिङ एक्सपेन्सेस 70,000 रुपिज इन्क्लुडिङ 10,000 डिप्रिसिएसन भन्यो भने त्यो 10,000 रुपियाँ माइनस गरेर 60,000 रुपियाँ राख्नुपर्ने भयो यहाँ डिप्रिसिएसन हामीले चार्ज गर्दैनौँ किनकि यो डाइरेक्ट मेथडबाट हामीले सेल्सबाट सुरु गरेका छौँ त्यसरी गरिँदैन र अपरेटिङ एक्सपेन्सेस राख्नु पर्यो अनि त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू वृद्धि भयो या घट्यो प्रिपेडका कुराहरू बढ्यो या घट्यो भनेर कम्पेयर गरेर क्यास पे टु इम्प्लोइज एन्ड अदर्समा थर्डमा राख्नु पर्यो त्यसै गरी आइबीमा इन्ट्रेस्ट एक्सपेन्सेस गरेको छ व्यवसायले ब्याज भुक्तान गरेको छ भने आइबीमा राख्नु पर्यो चौथो नम्बरमा भने पाँचौँमा ट्याक्स तिरेको कुराहरू माइनसमा राख्नु पर्यो ब्यालेन्स सिटले प्रोभाइड गरेको होला अथवा एडिसनल इन्फर्मेसन होला त्यो हेर्नु पर्यो र यसको यो 5वटै स्टेपको जोड घटाउ गरेर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज प्राप्त हुन्छ त्यसपछि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज लगानी कार्यबाट नगद प्रवाह पत्ता लगाउनु पर्यो स्थिर सम्पत्तिमा लगानी गरेको हुन्छ स्थिर सम्पत्तिमा लगानी गर्दा स्थिर सम्पत्ति बढे तापनि क्यास आउटफ्लो हुन्छ क्यास फ्लो स्टेटमेन्टमा हामीले क्यासलाई मात्रै फोकस गर्छौँ क्यास आयो या गयो क्यास बढ्यो या घट्यो कम्पनीमा त्यसरी पर्चेज अफ फिक्स एसेट गर्यो यो कम्पनीले 85,000 रुपियाँको एडिसनल इन्फर्मेसनमा दियो त्यसरी आउटफ्लो हुन गयो त्यसरी सेल्स अफ फिक्स एसेट गरेको छ 80,000 रुपियाँको त्यसले चाहिँ
सम्पत्ति बिक्री गर्दा पैसा प्राप्त भएको छ। यसरी यो -85,000 मा 80,000 प्लस गर्दाखेरि -5,000 रुपियाँ हुन गयो। र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज हेर्दाखेरि सेयर क्यापिटलमा वृद्धि भएको पाइयो 1,20,000 रुपियाँले। गत वर्षभन्दा अहिले सेयर बढीको बिक्री गरेको पाइयो। सेयर बेच्नु भनेको क्यास चाहिँ कम्पनीलाई आउनु हो, क्यास जेनेरेट भयो, क्यास इन्फ्लो भयो, त्यसैले चाहिँ यहाँ 1,20,000 रुपियाँ प्लसमा आयो। र नेट क्यास फ्लो फ्रम ए प्लस बी प्लस सी गर्दा एबाट जुन यो प्राप्त भयो 1,16,000 रुपियाँ, त्यसरी बीबाट चाहिँ यो 5,000 रुपियाँ भयो र यो सीबाट जुन 1,20,000 रुपियाँ छ यो 1,16,000 मा 5 लाख घटाउँदा 1,11,000, 1,11,000 मा 1,20,000 जोड्दाखेरि 2,31,000 रुपियाँ भयो। ब्यालेन्स सिट अनुसार क्वेसन अनुसार 60,000 रुपियाँ चाहिँ ओपनिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स छ, त्यसलाई राख्यौँ र त्यो दुईटालाई जोड्दा 2,91,000 रुपियाँ प्राप्त भयो। हाम्रो भिडियो कस्तो लाग्छ यहाँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अब नेक्स्ट क्लासमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।